अगस्त्य मुनि विष्णु भगवान संग्राम बाट अंतर ध्यान भएपछि बाकी दिन बचेका देवता यक्ष गन्धर्व किन्नर र दैत्य सबै हाकार गरेर दस दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्तोको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, यस्ता नारायण पनि भागी, अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दस दिशा भागे। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षा कालको मेघ गर्जे झैँ तत्काल दक्षको टुप्पी समाति नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षा कालको मेघ गर्जे झैँ तत्काल दक्षको टुप्पी समाती भूमिमा लडाई बोध गराएर हे पापिष्ट दक्ष, तैले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, तँ जस्तो पापी यो संसारमा खोजे पनि पाइन्न, त्यो बौला हो उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायतामा मागी आफ्ना प्राण बचा, तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउनु, अब तँलाई पनि यही यज्ञमा हुम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा हो। यस्तै प्रकारले दुष्ट संहार गरेको नन्दी प्रिङ्की चतुष्षष्ठी योगिनी भूत प्रेत विश्वमुजर र महाकाली आदिले प्रसन्न भए शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भने स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री भिरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा उभिएको देखेर अत्यन्तै अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परे। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, हे मूर, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफूलाई मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरो पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि हुन्, तिनको कुनै चेष्टा पनि थिएन, त्यस्ता मूढको नाश गरी हजुरको के कृति होला? मलाई विधवा तुल्याई नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्ने अनुचित हो? सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु जे भने पनि तिमी नै हो। हे भक्त वत्सल, मेरो मुख हेरेर मेरो स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिनु, मलाई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादी देवताहरूले सुनी आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र,
दक्षी प्रजापतिलाई जीवन दान दिई बिरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले यस्तो आग्रह गरेको र बिरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरणी तर्फ हेरी वीरभद्रले भने, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिनेछु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिन बोकाको शिर जोडेर जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अत यो पशु हो, यसले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरणीले हुन्छ भने अञ्जुली जोडी उभिरहे। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको लगाई मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष माने। छाग मुख अर्थात् बोकाको टाउको भएको स्वामी सहित, हे वीरभद्र र महाकालीलाई दण्डावत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षिको यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगे। शिवजीलाई दण्डावत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षिको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उनका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उनकी स्त्री बिरणीले आफ्नो स्वामी मरेको देखि साह्रै दुःखी दिन भावले विलाप गर्न लागे। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाइ आए भने बिन्ती गरे र महादेव प्रसन्न भए, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भए। यति भने ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो र, हे प्यारी, अब मैले यो संसारमा बाँच्नु पनि व्यर्थ भयो, मलाई एक क्षण पनि कतै नछाडी मेरै मुख्याञ्जली बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यो, मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छातीमा ठोकी वर्षाकालमा आकाशबाट पानी परेझै मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यो, हे प्यारी, मेरो खाने वस्तु भनेर बिस भाङ धतुरो मेरो स्वामीले खाने भनेर जतन गरिराख्दथ्यो, अब को राखिदिएला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा राख्ने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारको शोक गरी सतीदेवीको वृत्त शरीर पिठुमा बोकी बौलाहा जस्तो भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पेटमा बोकेकी हुनाले गलित वा दुर्गन्धित केही भएनन्, केवल निदायकी जस्ती भएर रहे। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय
श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिवे देवै सदा वंदिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।